सत्य समाचार तटस्थ समाचार समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन सुरु गरौँ। मधेसमा विरोध प्रदर्शन सम्बन्धी प्रसङ्गबाट राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेको नागरिकता विधेयक तत्काल कार्यान्वयन नगर्न सर्वोच्च अदालतले आइतबार अल्पकालीन अन्तरिम आदेश दिएपछि मधेस तातिएको छ। सर्वोच्च अदालतको निर्णय विरुद्ध जनकपुर धाम सहित तराई मधेसभरि विरोध प्रदर्शन गरिएको छ। नागरिकताविहीन सङ्घर्ष समिति नेपालले सर्वोच्चको निर्णय विरुद्ध आइतबार साझा जिल्ला प्रशासन कार्यालय धनुषा अगाडि टायर बालेर विरोध प्रदर्शन गरेको थियो भने सोमबार बिहानदेखि जिल्ला प्रशासन कार्यालय घेराउ गरेका थिए। सङ्घर्ष समितिका राष्ट्रिय अध्यक्ष इन्द्रजित साफीको नेतृत्वमा पुगेका नागरिकताविहीन युवाहरूको एक समूहले सर्वोच्च अदालतको निर्णय विरुद्ध नाराबाजी गर्दै टायर बालेर विरोध प्रदर्शन गरेका थिए। अध्यक्ष साफीले सोमबार बिहान 9 बजेदेखि मेचीदेखि महाकालीसम्म देशभरका जिल्ला प्रशासन कार्यालय बन्द गर्ने चेतावनी दिएका थिए। सोही क्रममा समितिले धनुषाका प्रमुख जिल्ला अधिकारी काशीराज दाहाललाई कार्यालयभित्र प्रवेश गर्न अवरोध गरेपछि प्रहरीले लाठीचार्ज समेत गरेको छ। प्रहरीले गरेको लाठीचार्जबाट दर्जनभन्दा बढी आन्दोलनकारीहरू घाइते भएका छन्। लाठीचार्जपछि केही बेरका लागि आन्दोलन साम्य भए पनि चर्को घाममा समितिका समूहले जिल्ला प्रशासन कार्यालय धनुषालाई घेराउ जारी राखेका थिए। समितिका अध्यक्ष साफीले संविधानमा नभएको चिजलाई पनि सर्वोच्चले बिउत्याएको जिकिर गर्दै साफीले अब यस देशमा सर्वोच्च पनि निष्पक्ष नरहेको आरोप लगाउनुभयो। उहाँले सर्वोच्चको यस्तो आदेश विरुद्ध सडकमा नउत्रे मधेस केन्द्रित दलहरू विरुद्ध पनि नाराबाजी गर्ने चेतावनी दिनुभयो। न्यायाधीश मनोज कुमार शर्माको एकल इजलासले नागरिकता विधेयक कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश दिएसँगै राष्ट्रपतिले प्रमाणीकरण गरेको नागरिकता विधेयक तत्काल कार्यान्वयनमा नजाने भएको हो। राष्ट्रपति पौडेलले गत 17 गते सो विधेयक प्रमाणीकरण गरेका थिए। वन तथा वातावरण मन्त्री डाक्टर वीरेन्द्र प्रसाद महतोले वातावरणलाई मैत्रीपूर्ण बनाउन आफैबाट सुधार गर्न जरुरी रहेको बताउनु भएको छ। सोमबार विश्व वातावरण दिवसका अवसरमा आयोजित कार्यक्रमलाई ललितपुरमा सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले प्रदूषणलाई कम गरी मैत्रीपूर्ण वातावरण बनाउन आफूबाट नै सुधारको काम थाल्न जरुरी रहेको बताउनुभयो। उहाँले सबै नेपाली नागरिकहरूले फोहोर गर्दिन भन्ने प्रण गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले अहिले विश्वको चुनौती भनेको जलवायु परिवर्तनको निर्मूल पार्नु रहेकोले नेपालबाट यसको थालनी गर्नुपर्ने बताउनुभयो। ल्याउन दिइरहेको छैन, तर हामी युरो 3 भन्दा माथि किन उठ्न सकेका छैन? हजारौं गाडीको प्रदूषणको जति गरिरहेको छ, हामी आज यो कार्यक्रम गरेर त्यही प्रदूषण रोक्न सक्छौं। नीतिगत जहाँ हामीलाई प्रभाव पारिरहेको छ त्यसमा किन रोक्न सकिरहेका छैनौं? विडम्बना हाम्रो यहाँ छ। त्यसकारण हामी त्यतातिर अलिकति ध्यान दिउँ, फोकस गरौँ। हामी आज जतिसुकै बुक निकालौँ, जतिसुकै ठुलो कुरो गरौँ, तर व्यवहारिकमा हामीले के देख्यौँ? 50 वर्षमा तपाईहरूको प्लास्टिकको वैकल्पिक बाटो के हो त? हामीले के रिसर्च गर्यौं? हामीले कहाँ कार्यान्वयन गर्यौं? हाम्रो यत्रो पैसा बजेट खर्च हुन्छ, तपाईले त्यसको लागि सानो नमुना प्र्याक्टिकली के देखाउनु भयो जनतालाई? ल यो प्लास्टिकको ठाउँमा यो चिज आयो है, हाम्रो स्वदेशी चिजले हामीले युज गर्न सक्यौं र यो प्लास्टिक भन्दा पनि राम्रो छ, उपयोगी छ र यो टेक्नोलोजीले यसरी गर्यो भने हामी चाहिँ बनाउन सक्सेस गर्छौं र त्यो चिजलाई नो हाउले हामी हरेक प्रदेशमा लागू गर्न सक्थ्यौं नि त। तर हामीले केही दिन सकिरहेको छैन। त्यसकारणले अहिले म विडम्बना कहाँ छ भने हामी यहाँबाट कुरो गर्छौं, नियम कानुनको अभावमा तपाईले हरेक नगरपालिकामा तपाई घुम्नुहोस्, खास गरेर तपाईले के रे त्यो मलाई लाग्दैन कि एउटा काठमाडौँमा अलिकति नहोला, अलि ड्याम्पिङ साइड छ, तर हरेक नगरपालिकामा हेर्दाखेरि तपाईको फोहोर फाल्छन् ट्र्याक्टर ल्याएर त खोलाको छेउमा फाल्छ। झन खोलाको छेउमा फालिसकेपछि पानी पर्यो भने त्यसको असर कहाँसम्म हुन्छ? त्यसले कति वातावरणलाई दूषित बनाउँछ। तर फाल्ने खोलाको छेउमा फाल्छन्, डम्पी गरेर फाल्ने, त्यहाँ त्यो कुसीको फाल्ने टेक्नोलोजी र त्यो विकास गर्न सकेको छैन त्यहाँ। त्यसकारणले त्यो चिजलाई हामीले निर्मूल गर्न सकेनौं भने कसरी हामी यो चिजलाई विस्थापित गर्न सक्छौं? उहाँले हरेक नेपालीहरूले आफ्नो जन्मदिनमा एक बिरुवा रोप्दै जाने हो भने देश हराभरा हुने बताउनुभयो। मन्त्री महतोले प्लास्टिक जन्य पदार्थको कम प्रयोग गरी पृथ्वी र प्रकृति बचाउन आवश्यक रहेको बताउनुभयो।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले राम्रा कामका लागि जस्तो सुकै जोखिम मोल्न पनि आफू तयार रहेको बताउनु भएको छ। सोमबार ललितपुरमा विश्व वातावरण दिवसको अवसरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले लेनदेनका कारण अहिले आपराधिक क्रियाकलापहरू बढिरहेको उल्लेख गर्दै यस्तो गतिविधिमा आफू नलागेको र कहिल्यै नलाग्ने पनि प्रतिबद्धता जनाउनु भयो। उहाँले आफूलाई जोखिमसँग खेल्न बानी रहेको भन्दै राम्रा कामका लागि कुनै पनि जोखिमसँग जुझ्ने बताउनु भयो। मन्त्री बस्नेतले मानव सभ्यताकै शत्रुको रूपमा प्लास्टिकजन्य पदार्थहरू देखिन थालेको बताउनु भयो। उहाँले प्लास्टिकलाई पूर्ण रूपमा नष्ट गर्न पनि नसकिने र न्यूनीकरणका लागि वैकल्पिक विकल्प नहुँदा समस्या सिर्जना भएको बताउनु भयो। उहाँले प्लास्टिकजन्य सामग्रीका कारण वातावरण धेरै प्रदूषित भएको भन्दै यसको असर नेपालमा पनि धेरै पडिरहेको बताउनु भयो। प्लास्टिकजन्य सामग्रीको प्रयोग कम गर्ने कुरामा सार्क राष्ट्रहरूले एक भएर काम गर्नुपर्ने बताउनु भयो। उहाँले प्लास्टिक जन्य सामग्रीको प्रयोग कम गर्नका लागि जनचेतनाका साथै सरकारी स्तरबाट न्यूनीकरण गर्न आवश्यक नीति निर्माण गर्नुपर्नेमा जोड दिनुभयो। र यो प्लास्टिक जन्य पदार्थका कारणले वातावरणलाई कसरी प्रदूषित गरेको छ मात्रै होइन, कतिपय गाईबस्तुहरूले यो प्लास्टिक चबाएर अन द स्पट डेथ भएको हुन्छ र यसको असर यत्र तत्र जताततै छ। त्यति हुँदाहुँदै पनि हामीले यसलाई नियन्त्रण गर्ने कुरा गर्न सकिरहेका छैनौँ र यो नियन्त्रण गर्नलाई यसलाई न्यूनीकरण गर्दै जानका लागि हामीले यसको विकल्प, यसको अल्टरनेट के हो त प्लास्टिकको अल्टरनेट, त्यो विषयमा पनि हामी गम्भीर हुन सकिरहेका छैनौँ। यो एउटा सङ्गठन, एउटा देशले मात्रै चाहेर यो समस्या समाधान गर्ने सम्भावना चाहिँ यो एकदम कमजोर हुँदै गइरहेको छ। अब यो क्षेत्रमा विशिष्ट रूपमा काम गरेका व्यक्तित्वहरूलाई बोलाएर आज यो जुन किसिमको एउटा सेमिनार भनौँ अथवा यो छलफलको विषय भनौँ हामीले गरिरहेका छौँ, अथवा यसलाई जनचेतनाको हिसाबले हामीले प्रचार प्रसार गर्ने एउटा महत्त्वपूर्ण पक्ष र सरकारी लेभलबाट पनि यसलाई न्यूनीकरण गर्दै जाने कुरामा आवश्यक नीति निर्माणहरू चाहिँ लामो समयदेखि पास भइरहेको अवस्था छैन। अब यो विषयमा म स्वास्थ्य मन्त्रीको हैसियतले, सरकारको प्रतिनिधिको हैसियतले म यो विषयमा सम्बन्धित निकायमा भन्नुहोस् वा क्याबिनेटमा भन्नुहोस्, राइट अनरेबल प्राइम मिनिस्टरलाई भन्नुहोस् अथवा अरू सम्बन्धित व्यक्तिहरूसँग म यो आफ्नो कुरा राख्नेछु। निर्माणका विषयमा पनि हामीले हाम्रो कामलाई गाइड गर्न नीति नै चाहिन्छ, त्यसका लागि पनि हामी लागौँ, सबै कलेक्टिभ इफोर्ट राखौँ। र म व्यक्तिगत रूपमा स्वास्थ्य मन्त्री भएको छु र म हिजो सांसद नहुँदा, मन्त्री नहुँदा पनि, चाहे यो देशमा महाभूकम्प भन्नुहोस्, चाहे भारी पहिरो भन्नुहोस्, चाहे कोभिड-19बाट प्रभावित भएका जनताहरूको राहतका लागि भन्नुहोस्, म अहोरात्र सधैँभरि म टिमलाई लिएर, साथीभाइहरूको सहयोग लिएर म अहोरात्र खटेको मान्छे हुँ। मन्त्री बस्नेतले नेपालमा सबै मिलेर प्लास्टिकजन्य सामग्रीको प्रयोगलाई कम गर्दै वातावरण संरक्षण गर्नुपर्नेमा जोड दिनुभयो। प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री भारतबाट फर्किए लगत्तै भैँसी चढेर आएको भन्ने कुरालाई प्रवेश पाएपछि बैठक केही बेर अवरोध हुन पुगेको थियो। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो भारत भ्रमण र नागरिकतामा प्रमाणीकरणको सम्बन्धमा आफ्नो मन्तव्य राखेसँगै सांसदहरूलाई प्रश्न सोध्न दिएको थियो। सो क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले प्रधानमन्त्री दाहाल भारत भ्रमणबाट भैँसी चढेर आउनुभएको हो भन्ने कुरा राख्नु भएको थियो। लगत्तै सत्तारूढ दल नेकपा माओवादी केन्द्रका सांसदहरूले नियमापत्ति जनाउँदै उठेका थिए। सभामुखले माओवादीका प्रमुख सचेतक हितराज पाण्डेलाई आफ्नो कुरा राख्न समय दिएसँगै उहाँले संसदमा अमर्यादित शब्द प्रयोग भएको उल्लेख गर्दै सो शब्द संसदको रेकर्डबाट हटाउन माग गर्नुभयो। यता हितराज पाण्डे लगायतका माओवादी केन्द्रका सांसदहरू उठेसँगै विपक्षी दलका एमाले, राष्ट्रिय स्वतन्त्र लगायतका सांसद पनि उठिसकेका थिए। उनीहरूले कुरा थियो सांसद खनाल बोल्दा बोल्दै सत्तारूढ दलका सांसदहरूले बोल्न नदिएर नियम मिचेको। सभामुखले एमाले सांसद सूर्यबहादुर थापालाई बोल्न समय दिनुभयो। थापाले सत्तारूढ दलका सांसदहरूले दादागिरी देखाएर प्रतिपक्षीका सांसदहरूलाई बोल्न नदिएको र प्रतिनिधि सभा
नियमावलीको नियम मिचेको बताउनु भयो। त्यसपछि सभामुखले प्रश्न सोध्न, सांसदहरूलाई मर्यादित रहेर प्रश्न गर्न र केही सदस्य बोल्दै गर्दा अर्को सदस्यले प्रतिवाद नगर्न अनुरोध गर्दै प्रतिनिधि सभा नियमावलीको नियम 20 को झ प्रति सांसदहरूलाई आकर्षित गराउनु भयो। सभामुखको आग्रहपछि पनि सत्तापक्ष र प्रतिपक्षका सांसदहरू नबसेपछि सभामुखले प्रधानमन्त्री भैँसी चढेर आएको भन्ने शब्द संसदको रेकर्डबाट हटाउन संसद सचिवालयलाई निर्देशन दिनुभयो। मर्यादाभित्र रहेर प्रश्न सोध्नको लागि अनुरोध गर्दछु। त्यसै बोल्न चाहने मान्यहरूले मैले बोल्न पाइनँ भने भन्दा पनि केमा आपत्ति भएको छ? बोल्न त धेरै मान्यहरूले धेरै विषयमा बोल्न चाहनु भएको छ। पालो पालो बोलौँ, म यहाँलाई समय दिन्छु। सभा मार्ग लगायत बङ्गलादेशसँग लिम्पियाधुराको यताउति एक्सचेन्ज गर्न मिल्छ भन्ने कुरो मैले उठाएको छैन भनेर उहाँले भन्नुभयो। म चुनौतीका साथ भन्छु, प्रधानमन्त्रीको अन्तर्वार्तामा छ त्यो कुरा। प्रधानमन्त्रीले दिल्लीमा नेपाली पत्रकारहरूलाई कुराकानी गर्दा दिनुभएको छ। यहाँ अरू कसले उठायो? प्रधानमन्त्रीले देखाउनुहोस् न। हामी के प्रतिपक्षी दलको नेताले उठाउनु भयो? होइन। हाम्रो संविधानले त्यो अधिकार कसैलाई पनि दिएको छैन। अनि मनपरी बोल्न पाइन्छ? कसले भन्यो? म यहाँ आज चुनौतीका साथ भन्छु, यसको विकल्प लिम्पियाधुरा र कालापानीको विकल्प यस्तो पनि हुन सक्छ भन्ने कुरा कसले भन्यो? प्रधानमन्त्रीले नाम लिएर देखाउनुहोस्। होइन भने सभामुख महोदय, यो उहिले बुद्धिनारायण श्रेष्ठले लेख लेख्नु भएको छ, सार्वजनिक रूपमा छापेको छ उहाँको लेखहरू। नत्र भने राजनीतिक क्षेत्रबाट कसैले पनि यो कुरा भनेको छैन। त्यस्तो कुरा उहाँले यहाँ जवाब दिएर उहाँले भनेर जानुभएको थियो। उहाँले आफैले भन्नुभएको छ, मैले इपिजीलाई उछालिनँ किनभने अरू कुरा बिग्रेला जस्तो हुन्छ भनेर। नेपालको नयाँ सम्बन्ध इपिजीको प्रतिवेदनमा आधारित हुन्छ। त्यो प्रतिवेदन मैले भने उहाँ प्रेसर डिप्लोमेसीमा पर्नुभयो। अजित डोभाल र भारतीय विदेश सचिवले भेटेर ऊर्जा सम्झौता नि हुँदैन भनेर प्रेसर गर्न साथ उहाँले नेपालका मुख्य एजेन्डाहरू छोडिदिनु भयो। उहाँले सीमा समस्याको बारेमा नि ठोस रूपले उठाउनु भएन। उहाँले इपिजीको प्रतिवेदन बारे पनि उठाउनु भएन। त्यो शब्द पनि हटाऊ, हामीलाई केही आपत्ति छैन। तर यहाँको कुराहरू सुनियो। ल, यस पछाडि माननीय सदस्य रवि लामी छानेलाई मैले समय दिन्छु। ल, के कुरा राख्नु? सम्मानीय सभामुख महोदय, स्वयं प्रधानमन्त्रीले रोस्ट्रममा उभिएर भनिएको शब्दलाई स्वयं प्रधानमन्त्रीले भन्दा केही नहुने दृष्टान्त स्वरूप हाम्रा माननीयले भन्दा त्यो संसदको रेकर्डबाट हटाउने भए ठिक छ, हटाउँ। यो हटाउने हो भने स्वयं प्रधानमन्त्री आफैले भनिसकेपछि भनिएको हुनाले प्रधानमन्त्रीले भनेको त्यो शब्द पनि हटाउँ, हामीलाई केही आपत्ति छैन। तर दृष्टान्त स्वरूप भनेको कुरा सत्तापक्षले यदि व्यङ्ग्य नै हो भने पनि त्यति पनि व्यङ्ग्य सहन सक्दैन र पेलेर सत्तापक्ष जान खोज्छ भने यो सदन थाहा होस्, यो सत्तापक्षको सदन होइन, यो प्रतिपक्षको सदन हो। त्यस कारणले प्रतिपक्षको उपस्थितिलाई सत्तापक्षले दादागिरी देखाउन नखोजोस्, हटाउने भए प्रधानमन्त्रीले बोलेको पनि हटाइयोस्। र यस्तो संवेदनशील विषयमा सभामुख महोदय 30 सेकेन्ड 1 मिनटको समय दिएर यो सदनले मजाक गर्न खोजेको हो। राष्ट्रिय हितका विषयमा कुराकानी भइरहेको छ, प्रधानमन्त्रीको भ्रमणका बारेमा कुराकानी भइरहेको छ। परराष्ट्र मन्त्री त्यो फेसबुकमा आएको कुरा हामीलाई थाहा छैन भनेर देशको सिमाना अखण्ड भारत भनेर हालेको विषयमा बोल्नुहुन्छ। यस्तो संवेदनशील विषयमा 1 मिनटमा टुङ्ग्याउनुहोस् भनेर के यो सदनमा मजाक चलेको छ? र हामीले यति संवेदनशील विषयहरू उठाइरहेका छौँ, यो सदनमा ल्याइदिएको भए आज गएर त्यहाँ अड्किँदैन थियो। कयौँ मान्छेहरू पीडित भए, ती पीडित भएका मान्छेहरूको आवाज उठाउने चाहिँ पीडक नागरिकता दिन नचाहने यही विषय हामीले यही सदनमा आएर कुरा गर्न पाएको भए आज सदन त्यो गएर न्यायालयमा अड्किने थिएन। त्यसको जवाब मागिरहेका थियौँ। यी सबै दृष्टान्तहरू हामी रहँदा उपलब्धिको कुराकानी गर्दा प्रधानमन्त्री स्वयंले भनेको शब्दावलीलाई लिएर दृष्टान्त दिइरहँदा यदि त्यो शब्दावली हटाउने हो भने सभामुख महोदय प्रधानमन्त्री स्वयंले बोल्नुभएको कुरा पनि हटाउँ, हामीलाई मान्य छ। अन्यथा यो गजब, यो हुँदैन, यो हुन सक्दैन। मान्य सदस्यहरू, भैँसी चढेर आएको भन्ने शब्द जसले बोल्नु भएको भए पनि यो रेकर्डबाट हटाउनको लागि मैले निर्देश गर्छु। अन्य सदस्यहरू, आजको हाम्रो सदनमा छलफल चलिरहँदाखेरि हाम्रो देशको प्रधानमन्त्री सम्माननीय पुष्पकमल दाहाल प्रचण्डज्यू भारतबाट नेपाल आउँदा भैँसी चढेर आएको भन्ने शब्द यहाँ रेकर्डमा रहनु उपयुक्त भएन। त्यसले गर्दाखेरि यस्तो शब्दलाई हटाउनु उपयुक्त हुन्छ भनेर मैले रुलिङ गरेको छु। जहाँसम्म प्रधानमन्त्रीज्यू बोल्दाखेरि मलाई पनि भैँसी चढाएका थिए भन्ने कुराहरू हाम्रो रेकर्डमा आज उहाँ बोल्दाको रेकर्डमा आएको छ। भैँसी म पनि चढेको थिएँ, भैँसी चढाएका थिए
भन्ने उहाँको कुराहरू आएको छ। त्यसैले यसलाई त्यसरी एकै ठाउँ गाँसेर नहेरिकन भैँसी चढेर आएको हाम्रो प्रधानमन्त्री भारतबाट भन्ने रेकर्ड चाहिँ हाम्रो संसदको यो इतिहासमा त्यस्तो रेकर्ड उचित हुन्न भनेर मैले रुलिङ गरेको कुरालाई म अनुरोध गर्दै मान्यज्यूहरू बसौँ र खास गरी हाम्रो नियमावलीमा आकर्षित भएर आफ्ना विषयहरूलाई राखौँ, आपत्तिहरूलाई राखौँ र व्यवस्थित ढङ्गबाट संसद सञ्चालन गर्ने काममा लागौँ। म यहाँहरूलाई यो अनुरोध गर्दछु। ठिक छ, नियमावली अनुसार नै यसपछि प्रतिपक्षी दलहरूको विरोध झनै चर्को भयो। एमाले सांसद रघुजी पन्तले प्रधानमन्त्री स्वयंले संसदको रोस्टमबाट भैँसी चढेर प्रसङ्ग निकालेको भन्दै प्रधानमन्त्रीको शब्द पनि रेकर्डबाट हटाउन माग गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा सांसद रवि लामिछानेले पनि प्रधानमन्त्रीले बोलेको शब्द पनि हटाउन माग गर्नुभयो। बैठक अवरोध जारी रह्यो। त्यसपछि सभामुखले भैँसी चढेर आएको भन्ने शब्द जसले बोलेको भए पनि रेकर्डबाट हटाउन निर्देशन गरेको कुरा बैठकलाई जानकारी गराउनुभयो। प्रधानमन्त्रीको नाम भने लिनु भएन। प्रतिपक्षीहरू प्रधानमन्त्रीको नामै लिएर शब्द हटाउन निर्देशन दिनुपर्ने माग गरेका थिए। बैठक अवरोध जारी रह्यो। लगत्तै सभामुखले प्रधानमन्त्री भारत भ्रमणबाट आउँदा भैँसी चढेर आएको भन्ने शब्द संसदको रेकर्डमा रहनु उपयुक्त नभएको पुनः ध्यानकर्षण गराउनुभयो। तसर्थ आफूले हटाउने रुलिङ गरिसकेको उल्लेख गर्दै उहाँले प्रधानमन्त्रीले बोलेको र सांसदले बोलेको कुरालाई एकै ठाउँमा गाँसेर हेर्न नमिल्ने बताउनुभयो। बैठक सञ्चालन गर्न आग्रह गर्नुभयो। यससँगै सबै सांसदहरू आफ्नो सिटमा बसे। प्रधानमन्त्रीलाई प्रश्न सोध्न कार्यसूचीले निरन्तरता पायो। यसअघि बोल्दा बोल्दै रोकिन पुगेका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले आफ्नो प्रश्नलाई पूर्णता दिन पाउनुभयो र सांसदहरूको प्रधानमन्त्रीलाई प्रश्न सोध्ने क्रम अगाडि बढ्यो। प्रधानमन्त्री पुष्पकमल दाहालले आफू लिपुलेक, लिम्पियाधुरा र कालापानी साट्ने प्रस्ताव भारतीय पक्षसँग नराखेको बताउनु भएको छ। एमाले सहितका विपक्षी दलहरूले सो भूमि साट्न सकिने अभिव्यक्ति दिएको भन्दै सांसद बैठक अवरुद्ध पारिरहेको बेला प्रधानमन्त्रीको यस्तो स्पष्टीकरण आएको हो। उहाँले पहिलो पटक आफूले सो भूमि नेपालको हो भनी स्थापित गराउन पहलकदमी लिएको दावी समेत गर्नुभयो। सोमबार प्रतिनिधि सभा बैठकमा आफ्नो भारतको 4 दिने औपचारिक भ्रमणबारे जानकारी गराउने क्रममा प्रधानमन्त्री दाहालले आफूले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग कालापानी, लिपुलेक, लिम्पियाधुरा सहितका सीमा समस्या समाधान गर्नुपर्ने कुरा अस्पष्टसँग राखेको र त्यो समस्या समाधान गर्न भारतीय प्रधानमन्त्री मोदीले पनि पहिलो पटक संयुक्त प्रेस मिटमा प्रष्टसँग राखेको बताउनुभयो। उहाँले आफू सिधा र प्रष्ट ढङ्गले राखेको सो कुरालाई जनतामा भ्रम फैलाउने गरी प्रचार गरेकोमा आफूलाई पीडा बोध भएको पनि बताउनुभयो। प्रधानमन्त्री दाहालले आफूले राष्ट्रिय हितको प्रवर्धनका लागि भारतसँग गरेको कुरालाई राम्रो भन्न सक्ने आँट गर्ने पनि विपक्षी दलहरूलाई पटक पटक आग्रह गर्नुभयो। प्रधानमन्त्री दाहालले एमाले निकट केही बुद्धिजीवीहरूले नै बरु सीमा समस्या समाधानका लागि बङ्गलादेश मोडेल उपयुक्त हुने भनेर प्रस्ताव गरेको कुरालाई आफूले स्मरण गराउने काम मात्र गरेको जिकिर समेत गर्नुभयो। यहाँ त बडो विचित्रका तर्क कुतर्क हुन थाले। मैले प्रश्न पार्न चाहन्छु, ती कुरा प्रश्न राखिएको छ र नेपालको भूमि नेपालको हो भनेर स्थापित गर्ने पहिलो कुरा हो र मैले कुनै विकल्पको कुरा गरेको छैन। मान्य सदस्यलाई प्रश्न होस्, मैले बोलेका भिडियो पनि छन्, सबै त छँदैछन् प्रमाण हामीसँग। मैले बोलेको कुरा के हो भने नेपालका केही विज्ञहरू, बुद्धिजीवीहरू विभिन्न रूपमा गरेका उनीहरूका अध्ययनका आधारमा उहाँहरूले भनेका कुरा यस्ता पनि छन् मात्रै भनेको छु। मैले यो गर्नुपर्छ भनेकै छैन। मैले त नेपालको भूमि नेपालको हो भन्ने पहिला स्थापित हुनुपर्छ मात्रै भनेको छु। तर केही बुद्धिजीवीहरूले यो भनेको कुरा, बङ्गलादेश मोडेलको कुरा मेरो कुरा होइन, मैले भनेको कुरा होइन। तपाईहरुलाई पनि थाहा छ। अझ भन्ने हो भने प्रतिपक्षी दलका जुन नेताले यो विषय उठाउनु भएको छ, तपाईहरुसँग नजिक भएका बुद्धिजीवीहरूले भनेका छन् मलाई बङ्गलादेश जाने बाटो पाउने हो भने हुन्छ भनेर। मैले त्यसै भएर विज्ञहरूको कुरा भनेको छु। मैले विज्ञहरूको कुरा भनेको छु।
विज्ञहरूले यो पनि भन्ने गरेका छन्। तर मुख्य कुरा त सीमा समस्या हल गर्ने कुरा हो, बाहेक मैले केही पनि भनेको छैन। अनि म माथि आरोप लगाएर अझ बढी राष्ट्रहित विपरीत, अब नाम भन्नै बल गर्नुहुन्छ नि त, मलाई भन्न केही नै अप्ठ्यारो, तपाईँलाई पनि थाहा छ, विज्ञहरूले बोलिराख्नु भएकै छ नि। तर मेरो त्यो प्रस्ताव होइन, यस्ता पनि तर्क छन्। समस्यालाई थाही र दिगो रूपले समाधान गर्न विकल्पहरूबारे पनि छलफल हुन सक्छन्। मात्रै भनिएको कुरालाई अतिरञ्जित ढङ्गले लिन र जनसमुदायमा कन्फ्युजन क्रिएट नगर्न म मान्य सदस्यहरूलाई अनुरोध गर्न चाहन्छु। साँच्चै भन्ने हो भने यो पटकको भ्रमण साँच्चै कामकाजी भ्रमण भएको छ। नेपालको राष्ट्रिय हित प्रवर्धनका सन्दर्भमा मान्यले भन्नुभयो यो भनेपछि परिस्थिति बिग्रिन्छ, ऊ भनेपछि सबै त मैले भने, तपाईँले भने जति कुन चाहिँ बाँकी रह्यो? पञ्चेश्वर पनि आएकै छ, बाढी डुबान पनि आएकै छ, अर्को पनि आएकै छ, अर्को नि आएको छ, अनि सबै परिस्थिति बिग्रिन्छ भनेर छोड्यो भन्न मिल्छ र? केही पनि छोडिएको छैन। समाधान हुन खोजेको, म खालि केमा मात्रै गम्भीर भएको छु, म यो सम्मानित सदनलाई भन्न चाहन्छु, केही कुरा हामीले समयभन्दा अगाडि धेरै होहल्ला गऱ्यो भने समाधान हुने पनि नहोला कि भन्ने चिन्ता छ। मैले कुरा चाहिँ सबै गरेको छु। मैले सबै गरेको छु, समाधान गर्ने हेतुले गरेको छु, बिगार्ने हेतुले होइन। नेपालको राष्ट्रिय हित प्रवर्धन गर्ने हेतुले भनेको छु, बिगार्ने हेतुले होइन। त्यसकारण मान्य सदस्यहरूलाई यथार्थ जे हो, तथ्य जे हो, त्यसलाई त्यही रूपमा बुझिदिन अनुरोध गर्दछु। राम्रो भएकोमा हामी सबैले राम्रो भन्ने आँट गरौँ न, त्यो पनि त ठुलो कुरा हो। राम्रो भएकोलाई पनि नराम्रै भन्न पर्ने। त्यसरी चाहिँ हाम्रो देशलाई फाइदा गर्दैन भन्ने मेरो भनाइ छ। अर्को, नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको र बाबुको पहिचान हुन नसकेको व्यक्तिले वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्नेछ। यो अघिल्लो सरकारको, मैले अघि भने, प्रतिपक्षी दलको, अहिलेको प्रतिपक्षी दलको नेता प्रधानमन्त्री हुँदाखेरिको अध्यादेश हो, जुन अध्यादेशलाई तात्कालीन राष्ट्रपतिले प्रमाणीकरण पनि गरिसक्नु भएको थियो। अब अहिलेको विधेयक हामीले जो पारित गऱ्यौँ अघिल्लो सदनबाट, म त्यो पनि पढेर सुनाउन चाहन्छु। छनाला हुबहु त्यही छ, तर पनि म यो सम्मानित सदनलाई जानकारी गराउन मैले आवश्यक ठाने। सम्वत 2072 साल असोज 3 गते भन्दा अघि जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको नागरिकको सन्तानले बाबु र आमा दुवै नेपालको नागरिक रहेछन् भने निजको उमेर 16 वर्ष पुरा भएपछि वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्नेछन्। जन्मसिद्ध नागरिक पाएका आमा बाउका छोराछोरीले नागरिकता पाउनुपर्छ भन्ने कुरा र आमा बाउको कुरामा त हामी त एकै ठाउँमा थियौँ, एउटै गऱ्यौँ। अहिले त्यही कुरा आउँदा हामी किन दुई ठाउँमा हुन बल गरेका छौँ? हामी त्यसो नगरौँ। मैले के कुरा पनि स्मरण गराउन चाहन्छु भने, जति बेला यहाँ मान्य सदस्यले भन्नुभयो पहिला त राज्य व्यवस्था समितिमा माओवादी केन्द्र पनि अझ 15 वर्ष हुनुपर्छ भन्थ्यो, पछि 7 वर्षमा आएको थियो, अहिले त फेरि यस्तो भयो। तपाईँहरू किन हुनुभयो नि? तपाईँहरू किन हुनुभएको? 7 वर्ष किन नराखे? अहिले मैले पढेको अध्यादेशमा कहाँ गयो 7 वर्ष? खोइ 15 वर्ष। सवाल त्यो होइन। म के भन्न चाहन्छु भने, हामी अहिले पनि नेपालमा विवाह गरेर आउने महिलाको हकमा केही क्राइटेरिया राख्नुपर्छ भन्नेमा नै छौँ हामी। प्रधानमन्त्री केपी ओलीजी हुँदाखेरि ल्याएको अध्यादेश होस्, चाहे देउबाजी हुँदाखेरि ल्याएको विधेयक होस्, एउटै त कुरा हो। त्यहाँ हामी सर्वसम्मत भएर अगाडि बढौँ भन्ने छ।
तर यति भनिसकेपछि फेरि पनि कुरा मैले अघि भने नि, पहिलो पटक, दोस्रो पटक, तेस्रो पटक, चौथो पटक हामीले निर्णय गर्छौँ, सरकारले निर्णय गर्छ, अदालतले रोक्छ, सरकारले निर्णय गर्छ, अदालतले रोक्छ। त्यो पीडा अहिलेको प्रतिपक्षले नै भएकै पीडा हो, अहिलेको सत्तापक्षले नै भएकै पीडा हो। अहिले पनि यो फेरि गयो अदालतमा। अब त सबजुडिस भइ नै सक्यो, अन्तरिम आदेश जारी भइ नै सक्यो, हामी यहाँ किन गाला बजाउने? अब अदालतले भनेपछि मान्दैन भन्नेवाला हामी कोही पनि छैनौँ, मान्न नै पर्छ। पर्खौँ, यहाँ विवाद किन गरिराख्ने? उहाँले आफ्नो भारत भ्रमणमा भएका उपलब्धिलाई केही होइन भन्ने ढङ्गले हल्ला गरियो भने प्राप्त हुने उपलब्धि पनि गुम्ने तर्फ विपक्षी दलहरूलाई सचेत गराउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले संघीय संसदले 2 पटक पारित गरेको नागरिकता विधेयक फेरि संसदमा ल्याउनु सांसदकै अपमान हुने बताउनु भएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा विपक्षी सांसदहरूले सो विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण गरिएकोमा आपत्ति जनाइरहेको बेला प्रधानमन्त्री दाहालले अघिल्लो संसदले 2 पटक विधिसम्मत ढङ्गले पारित गरेको सो विधेयक अहिलेको संसदले मान्दिन भन्न नमिल्ने तर्क समेत गर्नुभयो। उहाँले संसद पनि अविच्छिन्न उत्तराधिकारवाला संस्था भएकोले संविधान सम्मत ढङ्गले अघिल्लो सदनले 2 पटक प्रमाणीकरण गर्नका लागि पठाएको विधेयक त्यसो नगरेर तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले संविधान मिचेको उल्लेख गर्दै उहाँले त्यसलाई खारिज गर्न पनि सम्भव नभएकोले राष्ट्रपतिबाट प्रमाणीकरण गर्नु परेको प्रश्न पार्नुभयो। पारित गरेर सभामुखले प्रमाणीकरण गरेर अन्तिम प्रमाणीकरणको लागि राष्ट्रपति कहाँ पठाएको विधेयकको हैसियत के हुन्छ भन्नेमा पनि हाम्रो मत एकै ठाउँमा हुन सकिरहेको छैन। मैले जसरी प्रश्न उत्तरको बेलामा प्रतिपक्ष दलका तर्कहरूलाई पनि राखेको थिएँ जस्ताको तस्तै, एउटा मत यस्तो पनि छ भनेर सत्तापक्षको मत पनि राखेको थिएँ। यो बारेमा हामीले गम्भीर रूपले छलफल गरेर या त हामीले साझा धारणा बनाउनु पर्ने हुन्छ या संविधानको व्याख्या ठिक ढङ्गले गर्ने कुरामा हामीले अझ बढी गृह कार्य गर्नुपर्ने हुनसक्छ पनि भनेको थिएँ। र अघि मैले बोल्दा यो विषय त अहिले अदालतमा अल्पकालीन स्टे भनेर भइ नै सक्यो। हामीले अब यो विषयमा धेरै चाहिँ विवाद गरिराख्नुको औचित्य पनि छैन। अदालतको सबजुडिस त भइसक्यो। मान्य सदस्यले उठाएको जस्तो यहाँ प्रस्तुत भएको, प्रतिनिधि सभामा पारित भएको, राष्ट्रिय सभाबाट नभएको, राष्ट्रिय सभामा पारित भएको, प्रतिनिधि सभामा नभएको, अथवा दुवैबाट नभएको, प्रस्तुत मात्रै भएको, सदन सकिएपछि र अर्को आएपछि त्यो स्वतः जिरोमा जाने स्थितिको यो विधेयक होइन। यो विधेयकको स्थिति विशिष्ट रह्यो। यो विधेयक अब यदि अर्को तर्क, एकछिन म तर्क गर्न दिनुहोस् भनेको छु मैले मान्य सदस्यहरूलाई। हाम्रा मतमतान्तर त छँदैछन् आफ्नो ठाउँमा, मर्म त धेरै छन् नि, म भित्र पनि छन् नि। म पहिलोचोटि प्रधानमन्त्री हुँदा क्याबिनेटले गरेको डिसिजनलाई राष्ट्रपतिले राति 12 बजे चिठी पठाएर खारेज कसरी भयो र त्यसले देशको सिङ्गै राजनीति कता घुम्यो भन्ने कुराको अनुभव पनि त हामीसँग छ। मैले अहिले उहाँलाई पनि आरोप गर्न चाहन्न, भर्खरै जानुभएको राष्ट्रपतिलाई नि भन्न चाहन्न। म के मात्रै लोकतन्त्र र संविधानको रक्षाको निम्ति यस्तो विशिष्ट अवस्थामा परेको विधेयकका सन्दर्भमा के चाहिँ गरेर कमभन्दा कम क्षतिसहित संविधानलाई ट्र्याकमा ल्याउने भन्ने कुरा हो। त्यसकारण मान्य सदस्यहरूले प्रक्रिया हो हाम्रो कुरा, कन्टेन्ट होइन भनेर जो भन्नुभयो, म प्रक्रियाकै कुरामा भन्न चाहन्छु। यो संविधानको रक्षा गर्ने र लोकतन्त्रको रक्षा गर्ने दृष्टिले यो भन्दा उत्तम चाहिँ अर्को विधि सरकारले देखेन, गठबन्धनले देखेन, त्यसकारण यो गरेको हो। यो विषयमा मैले भारतमा कुरा गरेन भन्ने पनि सत्य होइन, मैले कुरा गरेँ। उहाँहरूको आफ्नो तर्क छ यो सांस्कृतिक ऐतिहासिक हो भन्ने। यो बारेमा हामी छलफल गर्दै रहौँला, जान पनि सकिन्छ। मैले भने नि कयौँ राजनीतिक विषयमा छलफल भयो, विश्वासको वातावरण बन्दै गएपछि ती समस्याहरू समाधान गर्दै जान सहज हुन्छ भन्ने एउटा राम्रो समझदारी त बनेको छ अहिले। मलाई अहिले तपाईँहरूले
अलि धेरै नै अप्ठ्यारो पारेर कुचुक्क पारिदिए फाइदा हुन्छ कि भन्ने नठान्नु होला। मलाई थाहा छ नेपाल राष्ट्रको हाम्रो संवेदनशीलता, राष्ट्रिय हित, स्वाधीनता, हामीले कालापानी, लिपुलेक, लिम्पियाधुराको कुरा गर्दा हामीले कसरी पारित गर्यौं हामी सबैलाई थाहा छ। त्यसकारण राम्रो कुरा भएको छ, सकारात्मक र विश्वासको वातावरण बनेको छ, नक्साको पनि कुरा भएको छ। म यही स्पष्ट पार्न चाहन्छु। अब अर्को मान्य सदस्यहरूले अलिकति नास्तिक होस् कि आस्तिक होस् कि के होस् भनेर पनि उठाउनु भयो। म सिद्धान्तत र प्रष्ट म धर्मनिरपेक्षतावादी हुँ। सबै धर्मलाई समान मान्यता दिनुपर्छ। राज्यले कुनै धर्मलाई नजिक र कुनै धर्मलाई टाढा बनाउन हुँदैन भन्ने पक्षको हुँ म। मेरो एजेन्डा विकल्प होइन। पहिला त हाम्रो भूमि हाम्रो हो भनेर स्थापित गर्ने पहिलो प्राथमिकता हो, त्यसपछि मात्रै कसरी भन्ने कुरा हुन सक्छ, अहिले हुन सक्दैन भन्ने मान्यतामा म प्रष्ट छु। मैले विकल्पबारे कहीँ चर्चा गरेँ भने त्यो भारतसँग गरे हुनाले चर्चा होइन। त्यो नेपालको इतिहासमा यो गम्भीर समस्याको समाधानका बारे विभिन्न बुद्धिजीवी र विज्ञहरूले गरेको अध्ययन अनुसन्धानबाट जे सुझाएको मैले देखेँ त्यो बारेमा मैले यदाकदा चर्चा गरेकै छु। तर यो विषय भारत सरकार समक्ष राखेर अब के गरौँ भनेर भएको पनि छैन, मैले गरेको पनि छैन, गर्ने स्थिति पनि छैन। किनभने पहिला त विश्वासको राम्रो वातावरण बनेपछि मात्रै यो विषयमा प्रवेश गरेर हामी सबैले भनेका छौँ कूटनैतिक संवादको तरिकाद्वारा यसको हल गर्नुपर्छ। यो लडाईँ लडेर हल हुने खालको छैन। तथ्याङ्कका आधारमा, इतिहासका घटनाक्रमको आधारमा सबै नक्साहरू राखेर एकले अर्कालाई कन्भिन्स गरेर चाहिँ हामी जानुपर्ने आवश्यकता छ। त्यसकारण यो विषयलाई योभन्दा बढी नबुझियोस्। प्रधानमन्त्री दाहालले सो कुरा उल्लेख गरिरहँदा विपक्षी दलका सांसदहरूले उठेर विरोध जनाएका थिए। एमाले सांसद सूर्यबहादुर थापा छेत्रीले प्रधानमन्त्रीको सो अभिव्यक्ति संविधान विपरीत रहेको जिकिर गर्दै आपत्ति जनाउनु भएको थियो। प्रतिनिधि सभामा प्रमुख प्रतिपक्षी दलका नेता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नागरिकता विधेयक फेरि संसदमा ल्याउनु पर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै उहाँले अघिल्लो संसदले पारित गरेको विधेयक मन्त्री परिषदको अनुरोधमा अहिले राष्ट्रपतिले प्रमाणीकरण गर्नुको विधिसम्मत नभएको र त्यसलाई पुनः संसदमा ल्याउनु पर्ने आफ्नो पार्टीको धारणा रहेको उहाँको भनाइ थियो। उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको हालै सम्पन्न भारत भ्रमण सफल हुन नसकेको टिप्पणी पनि गर्नुभयो। उहाँले प्रधानमन्त्रीको भारत भ्रमण फितलो प्रदर्शन भएको आरोपलाई पनि लगाउनुभयो। भारतसँगको द्विपक्षीय वार्तामा बस्दा नेपालको परराष्ट्र मन्त्रालयको प्रतिनिधित्व नदेखिएको तथा महत्त्वपूर्ण वार्ताको समयमा समेत मन्त्री सचिव शिष्टाचार महापाल पनि बैठक स्थलमा नदेखिने गरेकोले भारतको औपचारिक भ्रमण फितलो हुन पुगेको उहाँको आरोप थियो। पूर्व प्रधानमन्त्री नेता ओलीले असंलग्न परराष्ट्र नीतिलाई नेपालले बिच्न नहुने सुझाव पनि दिनुभयो। बंगलादेश र भारतले जमिन लेनदेन गरेर सीमा समस्या समाधान नभएको दृष्टान्त पेश गर्दै नेता ओलीले जमिन दिएर बंगलादेश मोडेलमा सीमा समस्या हल गर्न खोजिएको भन्ने चर्चा बजारमा सुनिएकोले यस्तो कुरा सोच्न पनि नसकिने उहाँले बताउनुभयो। त्यस्तै उच्च स्तरीय भ्रमणका समयमा आफ्नो छिमेकीसँग आफ्नो जमिन मिचिएको देखि लिएर आफूलाई परेको सबै अप्ठ्याराहरूलाई राख्नुपर्ने उहाँको सुझाव थियो। कहिलेको सिफारिस कुन पार्लियामेन्टमा अग्नि सापकोटा हुनुहुन्थ्यो? उत्तापट्टि बसेका साथीहरूलाई थाहा छ अग्नि सापकोटा कहिलेको पार्लियामेन्टको सभामुख उहाँहरूले देख्नुभएको छ? त्यसमा उहाँहरूले छलफल गर्न पाउनुभएको छ? त्यो भएको छैन कानुन भने कानुन हुनभन्दा अगाडि उहाँहरूले संसदमा छलफल गर्न पाउनु पर्यो कि परेन? त्यसर्थ यो तीन तासेले तास फिटे जस्तो कुरा फिट्ने कुरा होइन प्रधानमन्त्रीजी, कुरा फिट्ने होइन। यहाँ डेमोक्रेटिक एक्सर्साइजको, संसदको, यो प्रतिनिधि सभाको, संसदको अधिकारको प्रश्न हो, विशेषाधिकारको प्रश्न हो। क्याबिनेटले डिसिजन गरेर अनि राष्ट्रपतिका तपाईँले ठिक छ सिफारिस गर्नु भएन छ, वकिल छन् तपाईँसँग थाहा छ,
सिफारिस भन्ने शब्द प्रयोग नगर्ने, के शब्द अरे अनुरोध गर्ने, गजब छ। अनि क्याबिनेटको अनुरोधमा कानुनमा तोक लगाउँछ राष्ट्रपतिले, यही हुन्छ तरिका। अर्को थ्योरी निकाल्नुभयो, यस्तो नयाँ नयाँ फिलोसफी, नयाँ नयाँ थ्योरी निकाल्नुहुन्छ। कहिले कहिले धक्का पेश गर्छ संसदबाट, जहाँबाट जुन संसदबाट त्यो विधेयक सुरु हुन्छ त्यसलाई उत्पत्ति भनिन्छ विधेयकको। अरे लाछाप लगाएर मान्छे भन्छन् है, मैले देखे होइन, लाछाप लगाएर के गरेर भन्छ नि, त्यो सही छाप गराएर प्रमाणीकरण गरेर खल्तीमा हालेर लिएर जानुभयो भन्छन् मान्छे। फ्यात्त फाल्नुभयो, राफ्रपा पनि चाखिहेर्नुभयो, फ्यात्त फाल्नुभयो। अर्को जनमतलाई पनि यसो चाखिहेर्नुभयो, फ्यात्त फाल्नुभयो। अर्को चाखेर यसो सामेलजीको खास गरी अरू कुरा भनेको त्यो छोडिदिउँ, अब गेरु वस्त्र लगाउनु भयो। यसले साँच्चै राष्ट्रिय स्वाभिमानमा धक्का परेको छ, राष्ट्रिय हितमा धक्का परेको छ र राष्ट्रिय हितको संरक्षणमा हाम्रो भौगोलिक अखण्डताको रक्षा हुन्छ भन्ने कुरामा प्रधानमन्त्रीजी यस सरकारमाथि, यहाँ माथि सन्देह पैदा भएको छ। यसरी राष्ट्रका सीमाहरूको सन्दर्भमा, राष्ट्रका नक्साहरूको सन्दर्भमा सीमा नतोकिकन, सीमा नबनाइकन त्यसरी त्यस ढङ्गले कहाँ कहाँ त्यो संस्कृति पुगेको छ भन्ने, अमेरिकामा पुगेको छ, विश्वव्यापी पुगेको छ, नेपाली पनि जहाँ पनि पुगेको छ नि त। त्यसर्थ यस्तो ढङ्गले फस्नु हुँदैन थियो, फस्यो, दुःख पर्छ। पार्लियामेन्टले छलफल गर्न पाउनु। नेता ओलीले नेपाली भूमि लिपुलेक लिम्पियाधुरा सीमाको नक्सा दुवै सदनबाट सर्वसम्मतले पारित भएको र ब्रिटिस संसदमा रहेको प्रमाणले पनि यसको पुष्टि गर्ने बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको हालै सम्पन्न भारत भ्रमणमा ऊर्जा क्षेत्रमा भएको सहमति ऐतिहासिक र दीर्घकालीन हितमा केन्द्रित रहेको भन्दै स्वतन्त्र ऊर्जा उत्पादक संस्था नेपाल इपानले स्वागत गरेको छ। इपानले पत्रकार सम्मेलनको आयोजना गरी नेपालको ऊर्जा क्षेत्रको विकासका लागि दीर्घकालीन महत्त्वका हिसाबले पनि प्रधानमन्त्रीको भ्रमण सफल रहेको टिप्पणी गरेको छ। भारत भ्रमणका क्रममा भारत सरकारले आगामी 10 वर्षभित्र 10,000 मेगावाट बिजुली लैजाने घोषणा स्वागत योग्य भएको इपानको भनाइ छ। सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटमा ऊर्जा व्यापारमा निजी क्षेत्रलाई समेत सहभागी गराउन र अनुमति दिन प्रबन्ध गरिएको प्रति इपानले प्रसन्नता व्यक्त गरेको छ। बिजुलीको अन्तर्राष्ट्रिय बजारको प्रबन्ध भएको तथा सरकारले समेत अनुमति दिएको अवस्थामा ऊर्जा क्षेत्रमा महत्त्वपूर्ण सुधार र विकासका लागि मार्ग प्रशस्त भएको इपानको ठहर छ। इपानका अध्यक्ष आचार्यले बिजुलीको व्यापारका लागि मार्ग प्रशस्त भएकोले अब तत्काल सरकारले विद्युत खरिद बिक्रीको अनुमति दिने माग गर्नुभयो। भारत भ्रमणका क्रममा न्यू बुटबल गोरखपुर 400 केबी प्रसारण लाइन निर्माण सम्बन्धी शिलान्यास भएको छ। 480 मेगावाट क्षमताको फुकोट कर्णाली जलविद्युत योजनाको परियोजना विकास सम्झौता भएको छ। यससँगै 669 मेगावाट क्षमताको तल्लो अरुण जलविद्युत योजनाको पनि परियोजना विकास सम्झौता भएको छ। नेपालमा भएको हाम्रो अथाह जलस्रोत 10,000 मेगावाट भन्ने के पनि उनीहरूलाई पनि 10,000 मेगावाट भन्ने के होइन, तर एउटा कुनै अमाउन्ट भन्न पर्ने भएर 10,000 भनिएको भन्ने मलाई लाग्छ र त्यसले चाहिँ अब बाटो खुल्यो भन्ने अर्थमा बुझ्नुपर्छ। र बङ्गलादेशसितको पनि 40 मेगावाट सुरुवात हो त्यो पनि, र हामी जानुपर्ने भारतकै बाटो भएर भारतसितको चाहिँ समझदारी बिना चाहिँ हामी त्यो सम्भव छैन र त्यो समझदारी बन्दै गइरहेको छ। र हामीलाई भारतलाई भन्दा नि अझ चाहिँ यो ग्रिन इनर्जीको आवश्यकता चाहिँ बङ्गलादेश भएको हुनाले बङ्गलादेशले पनि यसमा चाहिँ नेपालबाट चाहिँ ऊर्जा खरिद गर्नको निमित्त उसले पनि पहल गरिरहेको छ। कूटनीतिक पहल उसकोबाट पनि भइरहेको हुनाले हामी आशावादी हौँ। यो हुँदैन र भनेर नकारात्मक कुरा किन सोच्ने, कसरी हुन्छ, कसरी राम्रो बनाउँछ भन्नेतिर जानु चाहिँ उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। र म पत्रकार बन्धुहरूलाई, हाम्रो मिडियाका साथीहरूलाई पनि यस्ता कुरालाई सकारात्मक तरिकाले अगाडि बढायो भने दबाब, अर्कै सकारात्मक दबाब पर्छ। नकारात्मक कुरा गऱ्यो भने फेरि त्यसको असर पनि फेरि त्यस्तो पर्न सक्छ। त्यस कारण मेरो आग्रह के हो भने, हाम्रो आग्रह, इपानको हाम्रो आग्रह खपत बढाउने कुरा, ट्रान्समिसन लाइन, सबस्टेसनहरू बनाउने र धेरै पटकको भ्रमणले मोटर गरेपछि ढोका खुल्छ नि त, खुलिसकेपछि त्यसपछि बिस्तारै सोच्दै जाने हो। बन्दै थियो यसभन्दा अगाडि, खुला हुन लागेको छ। इन्डियामा बन्दै थियो चाहिँ पहिलो भनौँ न, पहिलो र अब अर्को विकल्प नभएको मुलुक हामीले भारत निर्यात गर्ने मुलुक भनेको भारत नै हो।
त्यसमा भारतसितै कुराहरूलाई चाहिँ सकारात्मक दृष्टिकोणले हेरेर भारतीय पक्षलाई पनि चिडाउने कुरा भन्दा पनि यसपटक विश्वव्यापी प्रतिस्पर्धाका माध्यमबाट छानिएका जुनसुकै देशका निर्माण व्यवसाय सहभागी भएको आयोजनाबाट उत्पादित बिजुली भारत निर्यातका लागि समेत मार्ग प्रशस्त भएको इप्पानको भनाइ छ। भारतीय भूमि हुँदै बङ्गलादेशसम्म बिजुली बिक्रीका लागि दुई देशबीच सहमति भएको जानकारी दिँदै इप्पानले यसलाई सुरुवाती बिन्दु मानेर अगाडि बढ्नुपर्ने जोड दिएको छ। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।